नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ। हजुरहरुलाई म ह्याङ्गिङ प्लान्टको बारेमा जानकारी दिनेछु। कति किसिमको रहेछ पवित्र गार्डन छ त सबै मैले देखाउने छु। कस्तो कस्तो फुल्ने रहेछ, कसरी त्यसलाई सार्नु सकिन्छ, त्यो उपाय सबै मैले भन्ने छु। एउटा ह्याङ्गिङ प्लान्ट कति किसिमको रहेछ म त्यो सबै हजुरलाई जानकारी दिनेछु। स्किप नगरिकन टोटल हेरिदिनुहोस् ल। हेर्नुहोस् यो पनि हजुरले ह्याङ्गिङमा राख्न सक्नुहुन्छ। यो एकदम पर्मानेन्ट, मैले जे पनि देखाउँदैछु यो पर्मानेन्ट हो है त साथीहरू। फोक्सटेल पनि भन्छ, ब्रुसटेल पनि भन्छ। यो एकदम राम्रो हुन्छ साथीहरू, यो तराई पहाड जहाँ पनि यो एकदम सोधिन्छ है त। यो पनि रोप्न सक्नुहुन्छ। यो पनि बनाना वाइन पनि धेरै हुन्छ, एउटा डल्फिन पनि हुन्छ साथीहरू। अनि यो चाहिँ अलिकति पतला खालको पनि हुन्छ, अनि यो चाहिँ मोटे मोटे खालको पनि छ है त साथीहरू। यो पनि रोप्न सक्नुहुन्छ। अनि यसै गरी फेरि यो हेर्नुहोस्, यो स्टिङ अफ पल्समा भेरिकेटेडमा छ यसरी। कसैले साथीहरूले डब्बाईसित दिनुहोस्, डब्बाईसित लिन्छु भन्दाखेरि पनि हजुरहरूले लिन सक्नुहुन्छ। यसरी यो कटिङले पनि सार्न सक्नुहुन्छ। हेर्नुहोस् न यसको जरा, यो यस्तो गरेर चिट्टा चिट्टा पारेर जराले कटिङ गरेर नि राख्न सक्नुहुन्छ। यो ग्रिन र व्हाइटमा भेरिकेसन छ भने, अनि यो पनि यो चाहिँ यो हरियोमा छ है त। यो पनि कटिङले मजाले सर्छ, फुल पनि कस्तो दामी गरेर फुल्छ। अनि गमलाभरि भएपछि चाहिँ अनि तुर्लुङ तुर्लुङ झुन्डिन्छ। यो चाहिँ मेरो टाढोबाट आउँदाखेरि यो माटोमा खाँदिएर यस्तो भएको छ। अनि हर कसैले मेरोबाट गार्डनबाट लानुभयो भने नि मेरो नर्सरीबाट रोप्दाखेरि रोपिसक्दाखेरि यो सबै माथि हुन्छ। जस्तो कि यो अब कसैले म डब्बाईसित किन्छु भन्नुहुन्छ नि त नि, अनि यसरी नै मैले यो यस्तो गमला 8 इन्चको गमलामा यसरी रोप्नु सक्नुहुन्छ, नै त ह्याङ्गिङमा रोप्नु सक्नुहुन्छ है त। अनि यही हो मैले रिपोर्टिङ गरेर यसमा रोपेको हो। त्यसैको साथमा यो स्ट्रिङ अफ टियर्स भनेको चाहिँ किनभने यो स्ट्रिङ अफ पलको चाहिँ पल्सको चाहिँ गोलो गोलो मटरको दाना जस्तो हुन्छ भने यसको चाहिँ अलिअलि चुच्चो चुच्चो हुन्छ, त्यही भएर स्ट्रिङ अफ टियर्स भनेर राखेको। अनि यो पनि हेर्नुहोस् न जरा यसरी पलाएको छ, यसरी कटिङले एकदम मजाले सर्छ है त साथीहरू। हर कसैले लगेर चाहिँ आफ्नो घरमा डेकोरेट गर्नुहोस् भन्न चाहन्छु। अनि यसैमा मैले यो पनि गमलामा कसैले किन्नु चाहनुहुन्छ भनेर चाहिँ मैले यसरी राखेको, यसरी मैले एउटा ट्रेमा राखेको छु। अब भोलि बुधबार पनि हो, बुधबार पनि लानु छ मैले बेच्नुको लागि। यो हरियो र सेतो छिर्के मिर्के पनि हुन्छ, अनि एउटा गुलाबी र सेतो हरियोमा छिर्के मिर्के पनि हुन्छ। यो स्ट्रिङ अफ हार्ट्स भनेर भनिन्छ है त। एकदम मजाले माथिबाट रोपेर यस्तो माथिबाट झुन्डेको भुइँ छुएर आउँछ। यो मेरो नयाँ बिरुवा हो, मैले योपालि मेरो गार्डनमा मैले एभाइलेबल राखेको छु है त साथीहरू। अब लागौँ यो मिनी जेट। मैले अहिले जति पनि देखाएको छु ह्याङ्गिङमा राख्न सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् न यो कतिलाई मनपर्छ, कतिलाई मन पर्दैछ पर्दैन, मेरो विचारमा सबैलाई मनपर्छ है त। यो पनि ह्याङ्गिङमा एकदम राम्रो देखिन्छ, राख्न सजिलो हुन्छ। अनि मिनी जेट भन्ने बित्तिकै यो खाले हेर्नुहोस्, यो पनि ह्याङ्गिङमा एकदम राम्रो देख्छ है त साथीहरू। अनि यो मिनी जेट पनि फेरि दुई खाले हुन्छ, एउटा ठाडो यसरी ठाडो जाने रुख सेपमा हुन्छ, एउटा चाहिँ यो यसरी घोप्टो परेर जाने यसरी ह्याङ्गिङमा हुन्छ है त। अब यो मिनी जेटको कुरा गर्दा गर्दै ठुलो लक्की प्लान्टको जेट पनि देखाउने छु। हजुरले भन्नुहुन्छ होला लक्की प्लान्टको जेटको पनि ह्याङ्गिङ हुन्छ र भन्नुहुन्छ है पक्कै पनि। एउटा त लक्की प्लान्ट भइ गयो, कुबेरको प्लान्ट पनि भनेर भनिन्छ। तर यो लक्की प्लान्टमा यस्तै गरेर यो ह्याङ्गिङमा मसित एभाइलेबल छ एकदम मजाले। अनि यो धार धेरै नै लामो हुनेको कारणले मैले कटिङले सारिसकेको छु, सारेर पनि सरिसक्यो। अनि फेरि यसरी मुना पलाएर यसरी फेरि यसरी पौलाउँदैछ। मैले गमलामा पनि रोपेको छु, साह्रै राम्रो भएर फस्टाएर दामी भएर वरिपरि ह्याङ्गिङ भएको छ साथीहरू। यो लक्की प्लान्टमा पनि ह्याङ्गिङ रोप्नु सक्नुहुन्छ है त। हेर्नुहोस् यो मनपर्छ कि मन पर्दैन साथीहरू। गर्मी मौसममा चाहिँ यसको यो जति पनि हरियो देखेको छ नि यो सबै बैगुने रङ नै त कालो जस्तो भएर बसेको हुन्छ। अनि जब जाडो लाग्छ त यस्तै भएर चाहिँ बुस्सी भएर गमलामा यस्तो हरियो कलरको भएर एकदम राम्रो देखिन्छ यो रुबी नेकलेसलाई। अनि कस्तो फुल्छ भन्दाखेरि चाहिँ यो रुबी नेकलेस चाहिँ मसिनो पहेँलो येल्लो कलरमा फुल्छ है त साथीहरू। मेरो पोहोर परार 2-3 वर्षदेखिको बिरुवाहरू धेरै नै छ, यसरी नै मैले यो कटिङले सारेको। अनि जसले लग्यो पनि मसित यस्तै भएर बुस्सी भएर बसेको छ। मैले बजारमा बिक्री गर्नु लाँदाखेरि चिन्नुहुन्न, हरेक हप्ता मैले फर्काएर ल्याउनुपर्छ। तर जब गर्मी लाग्छ नि साथीहरूले त्यतिखेर मात्रै यो मलाई रुबी नेकलेस चाहियो भनेर भन्नुहुन्छ। जति पनि गर्मीमा भन्दा अहिले नै जाडोमा छानी बुस्सी यसरी हजुरले किन्नु सक्नुहुन्छ है त। एकदम राम्रो हुन्छ साथीहरू। यो वान्डरिङ जू भन्ने एउटा लोकल हुन्छ, त्यो त हर कसैको घरमा हुन्छ, त्यो त मलाई पनि थाहा भएकै कुरा हो, हजुरलाई पनि थाहै छ। यो एकदम यो हाइब्रिडमा यो विदेशी वान्डरिङ जू यो पनि एकदम राम्रो हुन्छ ह्याङ्गिङमा है त साथीहरू। यो बुस्सी भएर अहिले हजुरको पुरानो बिरुवा छ भने नि त्यसको कटिङले
डिवाइडेड गरेर अरु अरु गमला पनि मज्जाले सारेर आफ्नो गार्डनको लुक्स एकदम सुन्दरता बढाउन सक्नुहुन्छ अनि त्यसैगरी यो कलरमा भयो अनि यो हेर्नुस् यो हरियो र सेतो यस्तो भेरिकेसनमा पनि छ हेर्नुस् है त साथीहरु यो यो त मसित नि छ भन्नुहुन्छ पक्कै पनि छ नहुनेकोमा त हुँदैन नि साथीहरु नहुने धेरै यस्तो न्यू गार्डनहरुलाई गार्डनरहरुलाई म भन्न चाहेको अरु आई थिंक पुरानो गार्डनर सित पनि यो छैन होला पक्कै पनि मेरो गार्डनमा पनि यो पहिला चोटी आको यो अरु अरु वन्डरिङ जु जु जस्तै हो जु सेम हो त्यसकै फ्यामिलीमा हो तर यो हरियो सेतो पहेलो सेतो भएर भेरिकेसन आउँछ एकदम राम्रो छ मैले ठुलठुलो बोट मगाएको छु एकदम ज्याप ज्याप भएर साह्रै राम्रो देखेर चाहिँ मैले मगाएको हो हजुरहरूले लिन सक्नुहुन्छ यो मज्जाले कटिङले मैले जति पनि देखाएको सबै कटिङले सर्ने बिरुवा हो है त साथी हो कतिजना साथीहरू त्यो गकले त होइन भन्नुहुन्छ त्यही गकलाई त्यकै प्रजातिमा आउँछ है त साथी यो यसलाई भन्छ क्रिपर चार्ली एकदम राम्रो मेरो माथि यो थर्ड फ्लोरमा भित्र बरन्डामा रोपेको छु मैले दुईवटा गमलामा साह्रै बुस्सी भएर साह्रै राम्रो हुन्छ अनि बेला बेला यो धेरै लामो भुइँ छोयो छुनु थालेपछि चाहिँ कटिङ गऱ्यो भने झन् राम्रोसितले फस्टाएर राम्रोसितले आउँछ अनि एकदम यो टल्केर चाहिँ एकदम दामी यस्तो पात भएर एकदम राम्रो डेकोरेट हुन्छ है त साथीहरू यसलाई भन्छ क्रिपर चार्ली यो पनि एभाइलेबल छ मसँग अरू यसको नाम त मैले यत्रो बिरुवाको नाम कसरी चाहिँ थाहा हुन्छ साथीहरू धन्न पो याद गर्दैछु भन्नु नि यसको नाम मैले बिर्सेँ अघि त थाहा थियो यो पनि ह्याङ्गिङमा साह्रै राम्रो हुन्छ यसरी गुलाबको फुल जस्तो जस्तो भएर पुरा गमला भरि भएर बस्छ अनि गमला भरिसकेपछि यस्तै गरेर चाहिँ निस्किन्छ है त यस्तै भएर निस्किन्छ अनि एकदम राम्रो देखिन्छ यसलाई हेर्नुहोस् त कस्तो छ वाउ कस्तो दामी छ नि लुक्स हेर्नुहोस् त अब लागौँ इङ्ग्लिस आइबीको भेराइटी दिदीसित कति रहेछ भनेर अनि हमेसा याद गर्नुहोस् कि साथीहरू जुन चाहिँ यस्तो पातको ढाँचा सुन्दरता जुन फुलमा फुलको पातमा सुन्दरता धेरै हुन्छ त्यो फुलमा चाहिँ फुल लागेको फुल चाहिँ त्यति खासै हुँदैन किनभने यो ब्युटीपन चाहिँ यो सुन्दरता चाहिँ यो पातहरूले नै सुन्दरता लिइसकेको हुन्छ त्यस कारणले फुल चाहिँ त्यति राम्रो हुँदैन है त मसित यो इङ्ग्लिस आइबी पनि यस्तो यो खालको छ नयाँ आएको है त मसित यो इङ्ग्लिस आइबी यो पनि कटिङले मजाले सार्न सक्नुहुन्छ आफ्नो ढाँचामा लभ साइन दिएर पनि हजुरले ढाँचा बनाएर राख्न सक्नुहुन्छ आफ्नो ढाँचामा यो इङ्ग्लिस आइबी अघि मैले यो देखाएँ एक खाले अनि इङ्ग्लिस आइबी यो पनि छ हेर्नुहोस् त कस्तो राम्रो यो कटिङले मजाले सर्छ ग्रिनको पनि बनाउँछु भनेर सोच्नु भयो भने यो ग्रिनको पनि एकदम दामी हुन्छ यो गमला दिने बेला भएको रहेछ अनि इङ्ग्लिस आइबी यो हरियो खालको पनि छ मसिङ अनि एउटा चाहिँ हेर्नुहोस् यो खरानी कलरको छ यसरी नै खरानी कलर अनि हरियो भेरिकेसनमा यसरी यस्तो भएर बसेको छ अनि यसरी आउँदाखेरि चाहिँ यस्तो पुरा माटो पुरा आउँदा गाडीले हल्लिएर खाँदिएको हुन्छ के अनि त्यस कारण यस्तो माटो घटेको हुन्छ अनि हजुरले कटिङ सार्दाखेरि यसरी नै चुडाइदिएर यहाँबाट यसरी चुडाइदिनुहोस् अनि मजाले रोपिदिनु सक्नुहुन्छ अनि यस्तो यसको मुनि चाहिँ यसरी पुरा जरा यो जति मसिनो यो जरा छ नि यो सबै माटोमा गाड्दियो भने मजाले फस्टाएर सर्छ है त साथीहरू अनि हेर्नुहोस् त साथीहरू एउटा हरियो बैगुने कलर टर्टल पर्पल टर्टल वाइन पनि भनेर भनिन्छ अनि यो चाहिँ पिङ्क कलरको छ यो पनि एकदम राम्रो देख्छ है त बुस्सी भएर दामी देख्छ यो मैले यो लापरवाही गरेर यत्तिकै हेलचेक्र गरेर राखेर हेर्नुहोस् न त्यति राम्रो भएको छैन केयर नभएर के अब अनि यो पनि मजाले कटिङले सार्नु सक्नुहुन्छ है त साथीहरू अब अरू पनि देखाउने छु म अस्ति भर्खर मैले कटिङ गरेर सारेर पनि फेरि पनि लामो भएको थियो मैले फेरि यसको कटिङ निकालिसकेको छु यसरी रोप्नुहोस् भन्नु खोजेको मैले अनि यो फनहरू पनि हुन्छ है त यो पर्मानेन्ट प्लान्ट यो फनहरू पनि मजाले हुन्छ अनि यो डेभिल बेक बन हेर्नुहोस् न साथीहरूले मेरो मलाई अर्डर गर्नुभएको छ पहिला चाहिँ यसरी हरियो हुन्छ क्या साथीहरू अनि यसलाई घाम पर्नु थाल्यो भने चाहिँ एकदम रातो गुलाबीमा परिवर्तन भएर जान्छ यो डेभिल बेक बन पनि यसरी हजुरले कटिङले सार्नु सक्नुहुन्छ मजाले यस्तै गरेर चुडाइदिनुहोस् यसरी नै कटिङले एउटा कटिङ गरेर सार्यो भने मजाले फस्टाएर सर्छ यसरी नै हेर्नुहोस् त अनि यो हेर्नुहोस् यो रुबी नेकलेस यस्तो गरेर फुल्छ है त साथीहरू सेतो यो पहेँलो खालको छ नि यो रुबी नेकलेस यसरी यस्तो गरेर मजाले फस्टाएर आएको हुन्छ यो मेरो नर्सरीको यस्तो टनेलको यस्तो बाहिर यो एक समयको घाम आउने ठाउँमा छ है त अनि यो एलोकेसिया देख्नुहुँदैछ होला दिदीको के भएर पहेँलो भयो भन्नुहुन्छ होला यो एलोकेसिया चाहिँ यो अहिले डोर्मेन्सीमा जान्छ यो गर्मी मौसमको प्लान्ट हो नि त एलोकेसिया मेरोबाट जति पनि साथीहरू लानुभएको छ दिदीले दिएको बिरुवा त यस्तो भयो नभन्नुहोस् है साथीहरू यसको किनभने बल्ब हुन्छ एलोकेसियाको चाहिँ अब गर्मी लाग्ने बित्तिकै पौलाएर निस्किन्छ यो केही टेन्सन गर्नु पर्दैन यसको बल्ब मात्रै ओभर वाटरिङ भएर मर्नु भएन अनि मजाले फस्टाउँछ यो अहिले डोर्मेन्सीमा गएको है त यस्तो हुन्छ है त पहेँलो रियो पनि रोप्नु सक्नुहुन्छ एउटा त सबैको घरमा छ होला यो चाहिँ कम्ती मात्रामा हुन्छ है त यो रियो
यो पनि एकदम लुक्समा एकदम दामी देखिन्छ अनि हेर्नुहोस् त मसित यो छहरीमा राख्ने यही हो ह्याङ्गिङमा रोप्ने बिरुवाहरू यो सबै यसरी नै राखेको छ यसको मैले नामै बिर्सेर मैले हजुरलाई देखाउन चाहिँ अनि यो पनि भयो हेर्नुहोस् त ह्याङ्गिङमा साह्रै राम्रो देख्छ बिरिरी भएर मसित यसको थैलोमा सबै थोक छ है त साथीहरू यो बिरुवाहरू सबै एभाइलेबल छ मसँग मैले अघि ह्याङ्गिङ लक्की प्लान्ट भनेर भने नि हजुरलाई यसरी नै यो मैले कटिङले सारेको मजाले सरेर मुना पलाएर नि यस्तो भएको छ है त साथीहरू लक्की प्लान्ट यो क्रेसुला यो पनि कटिङले सार्न सक्नुहुन्छ है त अरू साथीहरू मैले देखाउनु पर्ने प्लान्टहरू त धेरै नै छ तर कभर हुँदैन भनौँ न भिडियोभित्र अनि एकदम लामो भएर जान्छ त्यस कारणले मैले जति छ त्यति देखाएँ मसित भएको भन्दा धेरै धेरै छ हजुरसँग मलाई थाहा छ है त साथीहरू अनि कस्तो लाग्यो आजको भिडियो मेरो नयाँ नयाँ साथी त पक्कै जोडिराख्नु भएको छ जोडिओरि सब्सक्राइब गरिओरि बेल बटनलाई बजाइओरि जानुहोस् है त साथीहरू भिडियो हेरेर मात्रै त्यतिकै नजानु होला किनभने मेरो नोटिफिकेसन हजुर सामु आइहाल्छ हजुरले सब्सक्राइब गर्नुभयो भने अनि आज मेरो भिडियो हेरेर कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त दिदीसित यस्तो यस्तो बिरुवा रहेछ अहिले ह्याङ्गिङ मन पराउने मेरो साथीहरू धेरै हुनुहुन्छ है त उहाँसम्म यो मेरो भिडियो पुगोस् हजुरहरूको थ्रुबाट एकदम सेयर गरिदिनुहोस् हजुरहरूले सेयर गऱ्यो भने त उहाँ तक पुग्छ होइन त साथीहरू अनि मदेखि लिनुहुन्छ नि त अनि सेयर गरिदिनुहोस् है त साथीहरू अनि मनमा अझै के लाग्यो खुल्दुली मलाई कमेन्ट लेखी पठाउनुहोस् अमूल्य समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच भन्न चाहन्छु म अर्को भिडियोमा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउने छु अहिलेको लागि तपाईँको दिदी नमस्कार अर्को भिडियो भेटौँला बाई बाई।